के भन्छ सुनिस यहाँको अब मन्दिर टाइपको के छ अरे त्यो हेर्नु जानु डिलाइट पर्छ सर स्वास्थ्य चौकी Upper Mustang, the last kingdom, Lomagthang. यता केही छैन जस्तो दरबार हाम्रो अगाडिको हो र जानियो यहाँ चाहिँ लोमाङथाङको गल्ली गल्ली हिँडेर हामीले गल्ली गल्ली घुम्ने हो यो चाहिँ अप्पर मुस्ताङको लोमाङथाङको टाउन स्मल टाउन मान्छे भोटे बसेर पुरा घाम लाग्दै खतरा आयो भोटे चाहिँ नेपाली हो कि चिल पारा बस्नु नो इन्ट्री विदाउट पर्मिसन सुनिस के भयो यहाँको हेर्नुलाई घरहरू बुझ्दै नेचुरल तरिकाको गल्ली पुरै जमेको छ नाली पनि जमेको छ
गल्ली हिँड्नुमाया हल्ली हल्ली हेर न अब यो बाटो कहाँ जान्छ थाहा छैन तर हामी हिँडेछौँ मुस्ताङको यहाँ चाहिँ यस्तरी काठहरू राख्ने चलन हुन्छ अब विन्टरमा चाहिँ हिउँ पर्छ भनेर कता निक्लिन्छ यो बाटो हामी छैन किन हिँडेछौँ हामी चाहिँ हराइगेला यो त पजल बोर्ड जस्तो छ त भाइ बवाल तपाईँ बवाल छ सुनिस् बवाल छ होइन राम्रो कला हो कि यहाँ मान्छे आफ्नो कस्तो राम्रो बनाएको हामी भन्छ यस्तो दरबार चाहिँ घुमेको थियो ठुलो रहेछ नि दरबार भाइ यी दरबारमा चाहिँ हामी घुमेको त्यही मलाई यो साइडमा चाहिँ यस्तो छ वाइच कस्तो फिलिङ भइरहेको छ कस्तो मजा आइरहेको थियो कि तर यहाँ चाहिँ बाटै रहेछ नि त यहाँ छ किन त्यताबाट जाने हो नि हेर्नु नि बेला बेला मान्छे नि घोडाको आउँछ राख्छ लाल हुन्छ होइन लाल हुन्छ बाटै छैन यहाँको ओरिजिनल गाई हेर्नु ल छैन त बाटो त्यहाँ कता निक्लिने Nice. How's the toast? च्याङ्ग्राको छाला देखाइदिनु भन्नु च्याङ्ग्राको छालाबाट बनेको सिट भोटे पुरा बिन्दास आराम बसिरहेको थियो माथि भोटे भाइ माथि छ ऊ हेरिरहेको भोटे भाइ माथि फर्किने बाटो यो बाटो हो कि सायद भाइ हाम्रो त गोपोको ब्याट्री चाहिँ सम्झिनु पर्छ है त्यो ठाउँ पनि भुल्यो कहाँ छोड्दै थियो हामी Sonis, how's the toast? अघि बाटो आइज त्यही भएर सब बाटो एउटै थियो हराइएर भित्र या झन्झाक गोले रहेछ नि हजुर वर्ल्ड छ फेरि घुम्नु भयो भने त्यही हुन्छ
एक यो 2 यो 3 चोटि हाम्रो भयो अब हाम्रो लमङथाङको ट्रिप पनि फेरि होइन अर्को भइजाने अब चेकआउट हाम्रो अब नेक्स्ट डेस्टिनी भनेको चाहिँ मुक्तिनाथ टेम्पल एन्ड इट्स माई थर्ड टाइम मुक्तिनाथमा चाहिँ टेम्पल भगवानको दर्शन गर्न तेस्रो पटक हुन्छ हिजो राति त टाउको दुख्ने ह्याङ हानेर त्यस अहिले चाहिँ अक्सिजनको कमीले गर्दाखेरि हो क्या धनुषलाई त के राति उठेर तनाव भरेर भइयो उता हिमाल उता डाङ्गो डाँडा त्यस्तै छ यो चाहिँ दरबार हो तर त्यो बन्द रहेछ पिपल कस्तो भयो त यस्तै हो बाइक ट्रिप भनेको अफरोड होइन एडभेन्चरस भनेको लाइफ टाइम एक्सपिरियन्स मेमोरी that's what we create होइन एउटा मेमोरी क्रिएट हुन्छ and it's gonna be with you the whole life you know and you can share each and every moment after a few months, a few years, and then for kids. Oh wow! Sonis has gone so far already. So you're gonna share this experience with his kids. That's good. Okay. So I'll take pause on Zoom. I'm gonna pause the camera now. We're gonna check out and then we're gonna backpack on bike. त्यसपछि सर झरिन्छ